समादरणीय श्रोतावृन्द नमस्कार तथा शुभ प्रभात। श्री स्वस्तानी परमेश्वरीको आराधना गर्दै यो प्रार्थना गर्दछु। यम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुमन्ति दिव्यस्तवै वेदै साङ्ग पदत्क्रमोपनिषदे गायन्ति यं सामगः ध्यानावत्सित तद्गतै न मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबलिशं मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिम् यत्कृपः तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददच्छामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वती व्यासं ततो जयमुदीरये। रत्नै कल्पितमानसं हिमजलै स्नानां च दिव्यम्बरम् नानारत्न विभूषितं निर्गमदा मोताङ्कितं चन्दनम् जाति चम्पक बिल्व पत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते ईर्दकल्पितं गिरिहताम् सौवर्णे मणिखण्ड रत्न रचिते पात्रं घृतं पायसम् भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकम् शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलम् ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादरशकं निर्मलम् वीणा भेरी मृदङ्ग कालकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणिति स्तुतिर्विविधा एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजाग्रहाणं प्रभो। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहम् पूजाते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वाङ्गिणो यद्यत् कर्म करोमि तद्दखिलम् सम्बोध भाराधनम् यच्चैवं हरिपूजनं प्रतिदिनं यो वा तिर्षण्यं पठेत् यो वा श्लोक चतुष्टयं च नियतं पूजा हरिमानसम् कुर्यात् सो लभते विनोदकरं साक्षात् हरे दर्शनम् व्यासस्तेन महावसान समये कैलासलोकं गता बाहुमाछकमण्डलूरमृगको छाला तथा आयुधा जोगर्चिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुशी भई संकष्ट सारा हरुन् जसका भूषण नागछन् कमरमा जसको छ बाघम्बर लायाको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरून् खुशी भई ब्रह्माण्डको रक्षण पिउने भाङ अफिम चण्ड धतुरो घस्ने खरानी सदा लिने हात महा त्रिशूल डमरू योगीश्वरीको जटा कण्ठैमा विषकालकूट सरपै काखमा गिरीकी सुता सानो चन्द्र ललाटमा जडी शिवे एकपल्ट उन् यता। अतः दशमोऽध्याय
कुमारजी आज्ञा गर्नुहुन्छ हे अगत्य मुनि। फेरि राजगृहमा गई कुहुनु पतन भयो। राजगृह पीठ राजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस तपोभूमिमा। वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सके भन्ने वरदान दिइन्। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुहिना पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस आनन्द भूमिमा। विश्वावसु गुण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रादि देवतालाई मोह गर्न सके भन्ने वरदान दिइन्। फेरि कोलापुरमा पुग्दा उदर पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी शमशान रक्षणेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा। गरुडाई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहारा हुनेछन् भन्ने वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुणा पतन भयो। एकापुर पीठ रत्नादेवी शङ्कुपाशा योगिनी उन्मतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा। पत्थरहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यले तिमीहरूलाई पूजा गरून् भन्ने वरदान दिइन्। त्यहाँबाट ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णादरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा। कल्प वृक्ष आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सके भन्ने वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा। तुलसी कुशाई श्रद्धापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्म कर्म गर्दा तिमीहरू रहनै पर्छ भन्ने वरदान दिइन्। अनि उज्जयनमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जयन पीठ महाकाली देवी ललज्जिहा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस आनन्द भूमिमा गई हिमालय पर्वतले तपस्या गरे। ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सके भन्ने वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस शान्त भूमिमा पुगी योगिनी गणहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिन समर्थ भए भन्ने वरदान दिइन्। फेरि छिरकापुरमा पुग्दा भुणी पतन भयो। छिरिकापुर पीठ युगादि देवी कलङ्का योगिनी सहस्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा। मातृका गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिइन्। तब हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरा योगिनी मुसुकारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस वीर भूमिमा। सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सके भन्ने वरदान दिइन्। फेरि उड्डयनमा पुग्दा शिर पतन भयो। उड्डयन पीठ विकला देवी पिङ्गला योगिनी अक्षेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा गई हनुमानले तपस्या गरे। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डढाउन सके भन्ने वरदान दिइन्। अनि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयाग पीठ सिंहजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस आनन्द भूमिमा। 10 अवतारले गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य त्रेता द्वापर र कलीमा दुष्ट दैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिइन्। फेरि विश्वमा मृगौलाको पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस कर्म भूमिमा। विश्वकर्माले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिइन्। मायापुरी हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चलाक्षी योगिनी तपसेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा गई 64 लिङ्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर
भएर रहन सके भन्ने वरदान दिन। तब मल्लगिरीमा पुग्दा देब्रे कुहुनु पतन भयो। मल्लागिरी पीठ मल्लिका देवी कलङ्का जुहा योगिनी उमेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। यस घोर वनमा गई भूत प्रेत पिचासहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भन्ने वरदान दिइन्। अनि शेरपुरमा गई तालु पतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस सत्य भूमिमा गई सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्यमा रहने जतिलाई उद्धार गर्न सके भन्ने वरदान दिइन्। त्यसका बाद हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्मध्वजेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा गई कलीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ भए भन्ने वरदान दिइन्। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गई सूर्यादि ग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभानीको फल प्रदान गर्न सके भन्ने वरदान दिइन्। अनि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपाला योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नागहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिइन्। महेन्द्राञ्चलमा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी उर्वगमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस सुरम्य भूमिमा गई भक्ति पूर्वक लक्ष्मीले सेवा गरिन्। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिइन्। फेरि बानरपुरमा गएर देब्रे तिग्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा कमलादि पुष्प आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजा कालमा तिम्रो मान होला भन्ने वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान यानी गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा आई सरस्वतीले तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो बास होस् भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बाहु करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बर योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा अणिमादि अष्ट सिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिइन्। फेरि उमेशपुरमा गई कण्ड्याउलो पतन भयो। उमेशपुर पीठ त्रिपुर सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस शीतल भूमिमा गई मेघ यानी बादलले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिइन्। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्रपीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिचासेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई कालादि अष्टभैरवले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मातृकागणको अधिपति भए भन्ने वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सती देवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको संख्या 7.5 करोड छ। मैले तिमीलाई संक्षेपले केही पीठको वर्णन सुनाए। यी पीठहरू मध्ये एउटाको मात्र पनि श्रद्धापूर्वक दर्शन गरे मनकामना पुरा हुनेछ, त्यसमा सन्देह नमान। देवी प्रपन्नार्ति हरे प्रसीद मातर जगतौखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वं तुमेश्वरी देवी चराचरस्य। इति श्री स्कंद पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे शीर्षस्थानी परमेश्वर्यां भर्तकथायां सतीदेव्या अंग प्रत्यंग पतन स्थाने पीठोत्पत्ति वर्णनम नाम 10मोऽध्याय 10मो शुभम। जय बोलो शीर्षस्थानी परमेश्वरी की जय।